हर रात म रोएर निदाउँछु। शान्ति श्री परियार जीले चाहिँ भोकल हाल्नुभएको छ। यो गीत यति मार्मिक बनेको छ कि गाउँदा गाउँदै गायिका आफै खुदै गुवा गुवा मुर्छा छुटेर रुनुभएको थियो। नमस्कार दर्शकबिन, गुरु अनलाइन टिभीमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकहरू, हामीसँग एकजना सङ्गीत स्रष्टा हुनुहुन्छ। उहाँले धेरै आफ्ना शिष्यहरूलाई सङ्गीतको ज्ञान दिए, धेरैलाई स्थापित गायक गायिका बनाइसकेका छन्। धेरै गीतहरू उहाँ आफ्नै शब्द सङ्गीत र स्वरमा रेकर्ड भइसकेका छन्। आज तिनै गायक सङ्गीतकार रोशन बालुवा हाम्रो साथमा हुनुहुन्छ। रोशन सर, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते। गुरु अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण श्रोताबिन दर्शकबिनहरूमा म रोशन बालुवाको तर्फ। तपाईँले अहिले चलिरहेका के गायक गायिका भनौँ गायक भनौँ तपाईँले सङ्गीत दिनुभएको छ होइन, तपाईँ आफै चाहिँ सङ्गीत कहाँबाट लिनुभयो, सङ्गीतको शिक्षा चाहिँ कहाँबाट लिनु? विगत 18 वर्षदेखि म यो क्षेत्रमा छु होइन। जस्तै अब मैले नेपालमै पनि सिकेँ, जस्तै गुरुदेव कामत, लाग्पा शेर्पा, कमला राणा मगर, कर्णदासदेखि लिएर धेरै सङ्गीतको एकदम विद्वानहरूसँग मैले सङ्गीतको ज्ञान लिने मौका पाएँ। र त्यसपछि स्कलरसिप गायन क्षेत्रबाटै स्कलरसिप पाएर चाहिँ म बनारस जाने अवसर पाएँ होइन। बनारसमा गएर चाहिँ मैले यो सङ्गीत लाइनमै मास्टर कोर्स सकाएर नेपाल आएँ। त्यसपछि चाहिँ तपाईँले सङ्गीत क्लास खोलेर चाहिँ सिकाउनु भयो कि अरूको जस अब सङ्गीत पाठशालामा चाहिँ तपाईँले त्यहाँ चाहिँ जब गर्नुभएको? जब इन्डियाबाट मास्टर सकेर आउनु साथै चाहिँ विभिन्न इन्स्टिच्युटहरूबाट स्कुलहरूबाट चाहिँ अफर आए टिचिङको लागि। अभिनव कला मञ्जरीमा फर्स्ट मैले सिकाएको हो त्यहाँ होइन। त्यहाँ सिकाउँदा सिकाउँदै फेरि अर्को इन्स्टिच्युट क्लाइड स्कोप म्युजिक एकाडेमी जुन चाहिँ पुतली सडकमा छ त्यहाँ पनि सिकाउने अफर आयो, त्यहाँ पनि सिकाएँ। जस्तै अब हाम्रो श्रुति सङ्गीत विद्यालय नरहरि प्रेम सरको त्यहाँ पनि मैले सिकाउने अवसर पाएँ। लगभग 12 वर्ष जति टिचिङ गरेँ होइन। त्यस्तो धेरै विद्यार्थीहरू ल्याएँ। अहिले मभन्दा सबै हिट छन् मेरो स्टुडेन्टहरू। त्यही हो, लगभग अब स्कुलहरूमा पनि सिकाएँ। र त्यसको साथसाथै अब गजल साँच, दोहोरी साँच यस्तो अनि क्लबहरूतिर गरी मात्र पनि 9 वर्ष जति मैले गाएँ। अनि अहिले अब एउटा तपाईँसँग यो एउटा होइन अब जस हामी कुराकानी भन्दा पनि विशेष गरेर यो अवसरमा चाहिँ हाम्रा हेरिरहने श्रोता दर्शकहरूको लागि चाहिँ हामी तपाईँको गीत नै सुनौँ भन्ने लाग्छ। तर पनि यो अब तपाईँ सङ्गीत क्षेत्रको चाहिँ एउटा व्यक्ति भएकोले चाहिँ केही कुराहरू मैले गर्न चाहेँ। अहिले चाहिँ जस्तो यो कपिराइटको कुरा छ नि, जुन चोरीको है, यो गलबन्दीदेखि लिएर अहिले फेरि भर्खरै यो चेतन सापकोटाको फेरि एउटा बुद्ध पठाइदेऊ भन्ने नि, यो चोरीको केसहरूमा चाहिँ तपाईँलाई यो विषयमा चाहिँ के लाग्छ? तपाईँ आफू चाहिँ सङ्गीत कर्मी भएकोले अनि सङ्गीतकार भएकोले चाहिँ मैले यो सोध्न चाहेँ। सकभर चाहिँ अब भनिन्छ, अब धेरै सङ्गीतका एकदम पुरानो पुरानो स्रष्टाहरूले चाहिँ के भन्नुभएको छ भनेदेखि, लोक सङ्गीत लोक म्युजिक चाहिँ कसैको पेवा भन्न होइन,
यो चाहिँ सबैले चाहिँ युज गर्न पाउँछ यसलाई भन्ने पनि सुने मैले होइन. तर पनि अब पेवा त कसैको हुन्न लोक म्युजिक हो होइन. जुन म्युजिक पनि अब सारेगामा पदनिसाबाटै निस्किने हो. जुन सङ्गीत पनि जुन मेलोडी धुनहरू सबै सारेगामा पदनिसा भित्रैबाट बन्ने हो. तर पनि अब त्योबाट बन्यो भन्दैमा अब मेरो गीत अरू कसैले आफ्नो भनेर गाइदिने, अर्काको गीत कसैले मैले आफ्नो भनेर गाउने त्यो त मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ. अब लोक म्युजिक अर्काको सबैको पेवा साझा म्युजिक हो होइन, त्यो मान्छु म. तर पनि त्यसलाई पनि त अब छाँटकाँट कहाँ छाँटकाँट गर्नुपर्छ, बिटमा कसरी हाल्नुपर्छ, जसले त्यो सृजना गरेको हुन्छ क्रिएट गरेको हुन्छ हो त्यसलाई हुबहु चाहिँ कसैले पनि लिनु मिल्दैन जस्तो लाग्छ मलाई. कुराकानी होइन, हामी कुराकानी भन्दा अब गीतलाई नै तपाईँले गाउनु भएको गीतहरूलाई नै फोकस गरौँ. अब सरासर अब बिचमा केही कुरा नगरी तपाईँले आफ्नो सङ्गीतलाई चाहिँ सरासरी दर्शक लगायत गुरु अनलाइन टिभीलाई नै यसो सुनाइदिनुहोस्. यो गीत चाहिँ शब्द रहेको छ गुरु भुटिया सरको र सङ्गीत कैलाश गुरुङजीले गर्नुभएको छ र लेडिज भोकलमा लमु शेर्पा होइन, र लेडिज भोकलमा लमु शेर्पाले गाउनु भएको छ र मेल भोकलमा मैले पनि गाउने प्रयास गरेको थिएँ. यो गीत म सुनाउन गइरहेको छु. हर रात म रोएर निदाउँछु, जलेको मन आँसुले निभाउँछु. बुझी दिने कोही यहाँ
बिल्कुलै नयाँ गीत मायामा माफी दिन जानेन, जसको शब्द अत्यन्तै मिठो लेख्नुभएको छ गुरु भुटिया सरले, र यसमा सङ्गीत म आफैले गरेको छु, मेल भोकलमा म आफैले गाउनेछु र फिमेल भोकलको लागि हामी बसेर सल्लाह गरेर डिसाइड गर्नेछौँ कि कसलाई दिने भनेर। यो म थोरै गुनगुनाउन चाहन्छु। मायामा माफी दिन गल्ती मायाले सच्याउन, मायामा माफी दिन गल्ती मायाले सच्याउन, आज भोलि पछुतो लाग्छ, आज भोलि उनलाई कहिले आफ्नो ठानिन, उनलाई कहिले आफ्नो जसको चाहिँ शब्दकार हुनुहुन्छ सोनाम डुमा भुटिया, उहाँ बाहिर इजरायलमा हुनुहुन्छ र सङ्गीत मैले गरेको छु, र यसमा चाहिँ शान्ति श्री परियारजीले चाहिँ भोकल हाल्नुभएको छ। यो गीत यति मार्मिक बनेको छ कि गाउँदा गाउँदै गायिका आफै खुदै गुवा गुवा मुर्छा छुटेर रुनुभएको थियो। म चाहिँ थोरै गीत गुनगुनाउन गइरहेको छु। हजार दुःख कष्ट सानै
अर्को फेरि बिल्कुलै नयाँ गीत कति दिन रात बिते यी आँखामा नेत छैन जसको शब्द सङ्गीत हाम्रो गुरु भुटिया सरको रहेको छ र यसमा फिमेल भोकलमा पवित्रा गुरुङ जीले साथ दिनुभएको छ र मेल भोकल म आफैले गाउने प्रयास गरेको छु त्यो गीतमा थोरै गुनगुनाउन गरेको छु मायालु रोशन सर तपाईँले धेरै मिठो गीत गुनगुनाइदिनु भयो अनि आफ्नो व्यस्तताको बावजुद पनि गुरु अनलाइन टिभीलाई चाहिँ समय दिएकोमा धेरै धेरै धन्यवाद र जाँदा जाँदै तपाईँ आफ्ना आफूलाई हेरिरहने सुनिरहने दर्शकलाई के भन्न चाहनुहुन्छ त्यही हो नेपाली म्युजिकलाई सबैले माया गरौँ होइन अहिले अब कस्तो देखेको छु अब विदेशी सङ्गीतहरू विदेशी म्युजिकहरू चाहिँ ले चाहिँ धेरै प्रभाव पारेको देख्छु होइन र त्यसले गर्दा नेपाली गीत सङ्गीत नेपाली म्युजिक नेपाली मुभीहरू चाहिँ पछाडि परेको देखिरहेको छु विदेशी गीत सङ्गीतलाई पनि माया गर्नुहोस् किनकि म्युजिकमा कुनै पनि भाषा हुन्न भनिन्छ होइन बढी जसो नेपाली गीतलाई माया गरौँ हामी नेपाली हौँ नेपाली गीत सङ्गीतहरू सुनौँ त्यही भन्न चाहन्छु र अब यदि कोही म्युजिक लाइनमा आउन चाहनुहुन्छ भनेदेखि राम्रोसँग सिकेर बुझेर आउनुहोस् सिकेर बुझेर आएको र त्यसै अन्धकारमा गोली हानेको जस्तो भनिन्छ नि होइन त्यसरी आउने मा धेरै फरक हुन्छ त्यही हो हस् त म बिदा हुन चाहन्छु